नमस्कार, नेपाल टाइम्समा स्वागत छ। उत्तरको छिमेकी चीनका कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख चीन फर्किएको 24 घण्टा नबित्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दिल्ली उडेपछि यसले नेपालको राजनीतिमा ठूलो तरंग निम्त्याएको छ। उनी दिल्ली उडे लगतै दिल्लीलाई नै सन्देश दिने गरी नेपालमा फेरि सुरु भएको वाम एकताको चर्चाले दिल्लीमै अर्को कम्पन उत्पन्न भएको छ। प्रचण्डको भ्रमणलाई दिल्लीले उच्च प्राथमिकता त दियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने प्रचण्डले जुन अभिलाषा बोकेका थिए त्यो अभिलाषा भने अधुरै छाडेर प्रचण्ड स्वदेश फर्किएका छन्। प्रचण्डलाई उच्च महत्वका साथ दिल्ली भ्रमणको निमन्त्रणा दिएर पनि मोदीसँग हुने भनिएको उनको भेट किन भएन भन्ने प्रश्नले अहिले नेपालका राजनीतिक दलका नेताहरूको मथिङ्गल हल्लिएको विश्लेषण गरिएको छ। भारत भ्रमणमा गएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट दिएनन्। गत शुक्रबार भारत भ्रमणमा गएका प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता हुने बताइएको थियो। 3 दिने भ्रमणको अवसरमा प्रचण्डले भारतीय विदेश सचिव, विदेश मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार र भारतीय जनता पार्टीका अध्यक्षसँग भेटवार्ता गरेका छन्। प्रचण्ड आइतबार काठमाडौँ फर्कनु अघि भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने बताइएको थियो। तर अन्तिम समयसम्म पनि मोदीले प्रचण्डसँग भेटको लागि समय नदिएको बताइएको छ। प्रचण्ड नेपाल एयरलाइन्सको दिल्ली काठमाडौँ उडानबाट काठमाडौँ फर्किएका छन्। यद्यपि भाजपाको पार्टी कार्यालयमा अध्यक्ष जेपी नड्डासँग भेट गरी निस्किने क्रममा अध्यक्ष प्रचण्डले क्लाइमेक्स भेट बाँकी रहेको बताएका थिए। तर प्रचण्डको त्यो भेट पूर्ण हुन सकेन। पत्रकारहरूले अबको भेट कोसँग छ भनी प्रश्न गर्दा क्लाइमेक्स अझै बाँकी छ भन्ने जवाफ दिएका थिए। प्रचण्डको आशय मोदीसँगको भेट थियो। प्रचण्डले दिल्ली जाने क्रममा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दा मोदीसँग पनि आफ्नो भेट हुने बताएका थिए। यसपटक उनले भारतीय सरकारको तर्फबाट विदेश मन्त्री एस जयशंकरसँग मात्र भेट्न पाएका छन्। मोदीका सुरक्षा सल्लाहकार अजित डोवालसँग पनि प्रचण्डको भेटवार्ता भएको छ। मोदीले प्रचण्डलाई किन भेट दिएनन् यसबारेमा केही जानकारी दिएको छैन। तर आफ्नै पार्टीका अध्यक्षको निम्तोमा आएका पाहुनालाई उनले नभेट्दा बीजेपी नेताहरूले असहज महसुस गरेको बताइन्छ। तर मोदीले नेपालमा पछिल्लो समय बदलिएको राजनीतिक परिस्थिति, प्रचण्डको भ्रमणलाई लिएर उठेका प्रश्नहरूलाई हेरेरै बीजेपीकै नेताहरूको सुझाव अनुसार उनलाई नभेटेको हुन सक्ने विश्लेषण गरिएको छ। यस्तै प्रचण्डले भारत भ्रमणका बेला सन् 1950 को सन्धि पुनरावलोकनको कुरा उठाए। यस विषयलाई भारतले गम्भीर मान्ने गरेको छ। सन्धि पुनरावलोकनका लागि प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन पनि भारतले बुझ्न मानेको छैन। यस्तो विषय प्रचण्डले भ्रमणका बखत भारतमा पुगी बोले। यसलाई भारतले गम्भीर रूपमा लिएको बुझिएको छ। भारत भ्रमणमा जाँदै गर्दा प्रचण्डले आफू चीन पनि जाने भनेर बोले। अर्कोतर्फ माओवादी नेताहरूबाट कालापानी लगायतको विषय प्रचण्डले उठाउने अभिव्यक्ति नेपालभित्रबाट आयो। मोदीसँगको भेट टर्नुलाई यिनै विषयलाई कारक मानिएको छ। यद्यपि मोदीसँग आशातीत भेट हुन नसके पनि प्रचण्डको सचिवालयले भारतको भ्रमण फलदायी भएको बताएको छ। प्रचण्डका सहयोगी रमेश मल्लले भारत भ्रमण फलदायी भएको बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, भाजपा अध्यक्ष जेपी नड्डा ज्यूसँगको भेटवार्तासँगै अध्यक्ष कमरेड प्रचण्डको भारतको 3 दिने सद्भावना भ्रमण सफलतापूर्वक सम्पन्न भएको छ। पार्टी टु पार्टी सम्बन्धका दृष्टिले पहिलो र देश बीचको सुदृढ सम्बन्ध विस्तारको लागि सहयोगी यो भ्रमण देश र पार्टीको लागि फलदायी बनेको छ। भारत भ्रमणमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यहाँको सत्तारूढ भारतीय जनता पार्टीको मुख्यालय अवलोकन गरे। अवलोकन पश्चात उनले दुनियाँको सबैभन्दा ठूलो राजनीतिक पार्टीको कार्यालय हेर्न पाउँदा आफू उत्साहित बनेको प्रतिक्रिया दिएका छन्। यसअघि बीजेपी मुख्यालयबाट निस्किँदै गर्दा प्रचण्डले आफू भारत आएदेखि नै निकै फलदायी र उपलब्धिपूर्ण कुराकानीहरू भइरहेको बताएका थिए। उनले नेपालीमा हिन्दी मिसाउँदै भने, तपाईहरूलाई थाहै छ, दुनियाँको सबैभन्दा ठूलो राजनीतिक पार्टीका रूपमा स्थापित बीजेपी का प्रेसिडेंट जेपी नड्डा जी के आमंत्रण में मैं आया था। ऑफिस में आकर पार्टी ऑफिस कसरी चलेको छ भन्ने हेर्न पाए र धेरै उत्साहित छु। उनले दुई पार्टी र दुई देश बीचको सम्बन्ध बलियो बनाउने विषयमा कुराकानी भएको बताए। कहिले बीजेपीको आमन्त्रणमा हामी आउने त कहिले हाम्रो आमन्त्रणमा बीजेपी उता जाने गरी विभिन्न कार्यक्रम गर्ने नड्डाजीको प्रस्तावलाई मैले समर्थन गरेको छु। म आज धेरै उत्साहित छु, प्रचण्डले भनेका छन्। तर प्रचण्डले भाजपा प्रमुखसँगको भेटपछि जुन उत्साह बाहिर सार्वजनिक गरे त्यो उत्साह दिल्ली छोड्दै गर्दा उनमा थियो त भन्ने प्रश्न अहिले उठिरहेको छ। मोदीसँगको भेट हुन नसक्नुमा बीजेपी नेताहरूसँग उनले उठाएका विषयहरू वा उनले दिएका प्रतिक्रियाहरू कारक हुन् अथवा उनी दिल्ली उडेपछि फेरि नेपालमा उनकै पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वाम एकताको प्रस्ताव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गरेको विषय कारक हो भन्ने निर्क्योल अहिले नै भइसकेको छैन। आशा गरिएको
भेट हुन नसकेपछि प्रचण्ड गरुङको मन लिएर स्वदेश फर्किएको विश्लेषण भइरहेको छ। हावा नचलिकन पात पक्कै हलिँदैन। प्रचण्डले पनि केही सुइको पाएर नै मोदीसँग भेट हुने जनाउ दिएका थिए होलान्, तर अन्तिम समयमा आएर त्यो अधुरै रहन पुग्यो। तपाईका विचारमा मोदीले प्रचण्डलाई तय भएको भेट किन दिएनन् होला? मोदीले आफ्नै पार्टीका पाहुना त्यो पनि पूर्व प्रधानमन्त्रीलाई गरेको तिरस्कारको कारण के होला? विचार व्यक्त गर्नुहोला।